सन्दीप लामिछानेको भर्खरै खुट्टामा सामान्य प्रब्लम आएको हुनाले खेल हेलो रोकिएको छ र फर्स्ट म यही छु कहाँ उनको खुट्टामा खेलहरू गर्ने काम गरिरहेको छ होपफुली आजको खेल चाहिँ सन्दीप आएसँगै अलिकति आशातीत चाहिँ भएको छ आठ ओभरको खेल सकिसक्दाखेरि नेपाल कुल 97 रनमा समेटिरहेको छ र अझ पनि हामीसँग लगभग 22 ओभर खेल अझै बाँकी छ 22 ओभरमा दुईजना खेलाडीले टिकेर खेल्यो भने धेरै नै उत्कृष्ट प्रदर्शन रहन सक्छ सन्दीप लामिछ नै निकै नै उत्कृष्ट ब्याटिङमा पनि रहेका छन् भन्दा हुन्छ अहिलेसम्मको खेलमा सन्दीप आएसँगै नेपाली समर्थकहरूको लागि खुसीको माहौल छाइरहेको छ सन्दीप भर्खरै मात्रै इन्ट्री गरेका हुन् र बिचमा उनको खुट्टामा सामान्य दखल देखिएको छ र अहिले आरिफ छन् आरिफले कस्तो गर्नेछन् त खेलभरिको आजको पहिलो छक्का हो यो चाहिँ पहिलो सिक्स हानेसँगै
25 पार्टनरसिप ल 150 चाहिँ टेकनोट गर्न सक्छ है जस्ट 150 भनेको कम्पिटिटिभ स्कोर नॉट बैड आजको म्याचमा कन्फिडेन्स बिल्ड हुन्छ नि नेक्स्ट म्याचको लागि स्कोर हुन्छ अनि यसले किन टिच अलिकति क्लियर खेल रहा हुन्छ ओडीआई मा हाम्रो केटा हजुरलाई बेलै छैन कि त्यही नै प्रब्लम एउटा म्याच खेले जस्तो गर्छ अर्को के लाग्छ के भन्नु न म भन्छु यो तिम्रो चाहिँ हैन सन्दीप भाइ पछाडि गाली छ यसो थिचो छैदेऊ ओहो उता होइन नि हो यता पछाडि सन्दीप हो 25 24 नम्बरको हारेको हो स्कोर त जम्मा 6 भएको छ नि यो खेलमा एउटा नमुना पनि हुनसक्छ तपाईँले कहीँ पनि यस्तो नमुना देख्न सक्नुहुन्छ सन्दीपको जुत्ताको लेस अर्का टिमको खेलाडीले बाँधिदिएका छन् यतिसम्मको अन्डरस्ट्यान्डिङ खेल हामीले कमै देख्न पाउँछौँ हामी नेपालीहरूलाई चाहिँ भातृत्वको नमुना मान्ने गर्छौँ त्यसै गरी आजको यो खेलमा जुन हामीले अहिले भर्खरै तपाईँलाई क्यामेरामा दृश्य देखायौँ यो एकै खेलाडीले सन्दीपको लेस बाँधिदिए खुट्टाको यसले चाहिँ जनाउँछ कि युएका खेलाडीहरूले सन्दीपलाई इन्टरनेसनल क्रिकेटमा हेरिरहेका थिए र उनको त्यो प्रस्तुतिलाई आफ्नो एउटा रेस्पेक्ट लेभल राख्दै उनले भर्खरै उनको खुट्टा जुत्ताको चाहिँ लेस बाँधिदिएका हुन् भन्ने मेरो अनुमान छ म ऊ त्यहाँ पुगेर भयो लाइभ हो ब्रेक ब्रेक अब ड्रिङ्क्स खाएर आएर फेरि विकेट छड्काइदिनु डर हुन्छ नि त है सानो ब्रेक भएको छ ब्रेकसम्मको स्कोर तपाईँलाई म देखाउन चाहन्छु 103 रन भएको छ कुल त्यसमा सन्दीप 7 रनमा नट आउट खेल्दैछन् भने आरिफसँग साझेदारी रहेछ आरिफ 25 रन लिएर खेलिरहेका छन् यो खेल टिक्दै गयो भने 150 रन लगभग पुग्नेमा हामी आशातीत रहेका छौँ